हामीले देशमा जबरजस्त गणतन्त्र धर्म निरपेक्षता संघीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ। आज यो गणतन्त्र धर्मनिरपेक्षता संघीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनीतिक दल र तिनका पनि केही सीमित नेताको मुट्ठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने कांग्रेस एमाले माओवादी को अघोषित गठबंधन को शिकार भएको छ। यो 31-32 वर्ष में देश पूर्ण रूपले बेरोजगार उत्पादन करने कारखाना में परिणत भएको छ। जुन देश को जनसंख्या 3 करोड़ पुगेको छ भन्न पनि अहिले तथ्यांक विभाग स्वीकार गरिराखेको छैन। अस्ति प्रारंभिक प्रतिवेदन में कति भन्यो 2 करोड़ 92 लाख कति भन्दै थियो। जे होस् जुन देश को जनसंख्या 3 करोड़ पुगेको छैन त्यो देश को 50 लाख युवक जो 18 वर्ष उमेर काटेका छन् 50 वर्ष नागेका छैनन्। डाक्टरले जाँच्दाखेरि शरीर में कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाई छोराहरू केवल परिवार पाल्नको लागि अरब को मरुभूमि र मलेसिया को जंगल में पसीना बगाउन बाध्य छन्। वैदेशिक रोजगारी में छन् भनेर दिल्ली पंजाब गुजरात लगायत भारत को विभिन्न भाग में रगत पसीना बगाउन बाध्य युवाहरूको संख्या यहाँ कसले हिसाब राखेको होला भने देशको अवस्था के हो सोझै अनुमान गर्न सकिन्छ। आज बैंकमा पैसा छैन भनेर भनिन्छ, बैंकले लगानी बन्द गरेको छ, ठुलठुला चेकहरू साटिदैन भनेर भनिन्छ। के हो यो? के कुराको संकेत हो? नोट कहाँ गयो होला? नोट बैंक में नहुनुको अर्थ कहाँ गयो होला? मान्छेहरु भन्छन्, जान्नेहरु भन्छन् नोट काला व्यापारीहरु र 31 वर्षदेखि यो देशमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको नाममा जनतालाई कैद गरेर झुक्क्याएर शासन गर्ने नेताहरुको घरमा थन्केको छ भनेर भन्छ। नत्र बे कहाँ गयो नोट र बैंकमा छैन? किन बैंकले लगानी गर्न सक्दैन? आज यो सामान्य स्थिति होइन। अहिले विकास निर्माणका सारा योजनाहरू रोकिएका छन्, काम भइसकेका ठाउँमा भुक्तानी रोकिएको छ। के भइराखेको छ? राष्ट्र बैंकले गुहार्दै छ गैर आवासीय नेपालीहरुलाई खाता खोलिदिनु पर्यो, पैसा जम्मा गरिदिनु पर्यो भनेर। आज डलर सकिदै गयो, विदेशी मुद्रा सकिदै गयो, कतैबाट आउन छोड्यो, भएको खर्च भएर सकिन लाग्यो। अब यही अवस्था हो भने अब धेरै समय धान्न सक्दैन भनेर सरकार भनिराखेको छ। तर त्यो सरकार अहिले पनि जनता का अत्यावश्यक वस्तुहरू मात्रै खरीद गर्ने अथवा भित्र्याउने आयात गर्ने भन्नेमा लाग्नुको बदला सुपारी जस्तो तस्करी को लागि प्रयोग गर्ने वस्तुहरू आयात को लागि छुट दिइराखेको छ र सुविधा दिइराखेको छ। विदेशी को सहयोग बिना देश बन्दैन, विदेशी को सहयोग बिना प्रधानमन्त्री हुन सकिदैन, विदेशी को सहयोग बिना बनियो भने पनि टिक्न सकिदैन भन्ने मानसिकता यिनीहरुमा गड्यो, जसले गर्दाखेरि आज पूरे देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरुको विकल्प हामीले खोज्न जरुरी छ। के लूट तंत्र में पल्किएका अर्थतंत्र का मालिकहरूबाट यस्तो ईमान को आशा करने ठाउँ छ। दिकदारी साथ भन्नुपर्छ साथीहरू, त्यस्तो आशको ठाउँ छ ठीक त्यसको उल्टो। श्रीलंका को गति में हामी पनि पुग्नु पर्ला भनेर हामीलाई मनमा ढोकटुकी भइरहेको। खाद्यान्न भित्राउन पैसा नपुगेर गरीब जनता भोकै बस्नु पर्यो। औषधि आयात गर्न नसकेर अस्पतालमा बिरामीहरू सिकिस्त हुँदैछ। विदेशबाट कागज झिकाउन नसकेर विद्यार्थीहरू जाँचै दिन नसक्छ। यो डरलाग्दो श्रीलंका को अवस्था नेपालमा नआओस् भनेर हामीहरू खबरदार गर्नु। त्यसैले साथीहरू म यो मञ्चबाट अनुरोध गर्दछु, तपाईहरू मुलुकका हालका शासकहरू ठुला दलका नेताहरूले सही कदम चालेर यो खतराबाट मुलुकलाई बचाउनु। एउटा महत्त्वपूर्ण मोडमा आजको यो निर्वाचनको परिणाम आएको छ भन्ने ठान्दछौँ। नेपालमा ठुल्ठुला आन्दोलन भए जसमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका रह्यो। आजको यो निर्वाचन पछि यो वर्तमान कार्यसमितिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको विकृतिविहीन भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। हाम्रो सिङ्गो कार्यकाल बारमा यी सबै कार्यक्रमहरू ल्याउने र क्यापेसिटी बिल्डिङ गरेर नेपालका कानुन व्यवसायहरूलाई एउटा सक्षम कानुन व्यवसाय बनाउने, नेपालको न्यायालयलाई एउटा भ्रष्टाचार मुक्त र सक्षम न्यायकर्मीहरूद्वारा यो न्यायपालिका एउटा उज्जवल भविष्य छ न्यायपालिकामा भन्ने कुरा देखाउने हाम्रो उद्देश्य हुनेछ। हामी त्यसमा लागि पर्नेछौँ। यो बार र बेन्चको सुमधुर सम्बन्धलाई कायम राखेर हाम्रो यो उद्देश्यलाई साथ दिनुहुनेछ भन्ने कुरामा पनि म आजै तपाईहरू मार्फत आह्वान गर्न चाहन्छु कि अब हाम्रो भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिकाको लागि जुन हाम्रो आन्दोलन हुन्छ त्यसलाई सबैले साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। शिक्षा प्रणालीले आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थी बीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरनिकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नु पर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौंको संख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनु पर्दछ। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्। यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। हाम्रा विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन को अवसर सृजना गर्नुका साथै विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि हामीले आकर्षित गर्न सके शिक्षाको हाम्रो लगानी हामी परिणाममा निकाल्न सक्दछौं। हामीले सक्ने कामहरू सुरु गर्यौं। जस्तो संघीय प्रणालीहरु साथै प्रदेशमा परीक्षा बोर्डहरु कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एससी को परीक्षा त्यही नै साथै प्रदेशमा हामीले चाहिँ खास गरी नासको तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरु खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने साथै प्रदेशमा हामीले सीजीबीटी का चाहिँ कार्यालयहरु स्थापना गरेर त्यहीबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय खुला विद्यालय बुढानीका खलाको परिमार्जन गर्ने अहिले भौतिक भवन बनिसकेको दरबार हाईस्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनको कारण के भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौं। हाईस्कुल बन्यो सम्पूर्ण अधिकार स्थानीय पालिकाले दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौं भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोज्ने नीतिमा छौं र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने हैन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौं र अगाडि बढेका छौं। यहाँ अघि साथीहरुले राख्नुभयो जस्तै दरबन्दीको ठूलो समस्या छ। दरबन्दी मिलानका तीनटा तरिका हामीले अपनाएका छौं। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौं। अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौं। मन्त्रालयको तर्फबाट गणित विषय, त्यसपछि अंग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी तीन विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा बैंक जस्तो, शिक्षक बैंक जस्तो दरबन्दी बैंकको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिले ल्याउने कुरा बाको बाटो खोल्नु पर्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौं र त्यसै गरी शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ र हामी त्यसलाई सक्रिय बनाएर यसरी दरबन्दीको कुरालाई पनि हामीले मिलाउने गरी अगाडि चाहिँ बढाइराखेका छौं र उच्च शिक्षाको हकमा पनि मैले राखिसकेँ। त्रिभुवन विश्वविद्यालयलाई र कीर्तिपुरलाई मिलेसम्म अहिलेकै नीति कार्यक्रममा हामीले हालेर त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा त्यसलाई विकास गर्ने र देशभरिका युनिभर्सिटीहरूलाई फरक फरक प्रकृतिका युनिभर्सिटीहरू छन्। तीन क्याटेगोरीमा बाँडेर हामीले विषयअनुसारको युनिभर्सिटीलाई देशभरि जान्छन्। ती युनिभर्सिटी कृषि विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, विशेषता सम्बन्धी विश्वविद्यालय भएको हुँदा, त्यसैगरीकन बौद्ध विश्वविद्यालय विशेषता सम्बन्धी भएको हुँदाखेरि ती विश्वविद्यालयहरू एक प्रकारले चाहिँ रहन्छन्। त्यसपछि गएर अरू चाहिँ प्रदेश प्रदेशमा खोलिएर फरक प्रकृतिका विश्वविद्यालयको हकमा यहाँ भिसिसहरूलाई विशेष अनुरोध छ। यो कार्यक्रममा म लामो नगर्दै पनि यो विश्वविद्यालय मेरो कलेज हो भनेर चाहिँ अलिएर नबस्दिनुहोला। उक्त करार 2078-12-14 गते संचालक परिषदको निर्णय बमोजिम त्यसभित्र चुनिएका पत्रकार र व्यक्तिको केही निष्क्रिय पनि हामीले यहाँबाट कस्तो कुरो गरेको होइन। अनि तपाईँ पनि भाइर के हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री बसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने बुढी गण्डकी जलविद्युत आयोजना संबंधी नेपाल सरकार मंत्री परिषद को मिति 2075-65 को निर्णय खारिज गर्ने, अम्लेखगंज सब स्टेशन को लागि जग्गा प्राप्ति गर्ने र प्रारंभिक कारवाही चलाउने अधिकारी तोक्ने, पश्चिम सेती कोरिडोर 400 kV प्रसारण लाइन आयोजना को लागि जग्गा प्राप्ति गर्ने र प्रारंभिक कारवाही चलाउने अधिकारी तोक्ने, लाठीनाथ 33 kV प्रसारण लाइन तथा सब स्टेशन को लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने, श्रम अदालत को अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिम को पुनरावेदन समिति को अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने, राजस्व न्यायाधिकरण पोखरा को कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखरा का माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने। वैदेशिक रोजगार न्यायीकरण को अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगंज इजालस का माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने, भूकम्पबाट प्रभावित संरचना को पुनर्निर्माण संबंधी ऐन 2072 को दफा 26 को उपदफा 2 बमोजिम को पुनरावेदन समिति को अध्यक्ष पदमा अदालत को कामकाज समेत गर्ने गरी उच्च अदालत पाटन का माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने, सैनिक विशेष अदालत को अध्यक्ष पदमा अदालत को कामकाज समेत गर्ने गरी उच्च अदालत पाटन का माननीय न्यायाधीश श्री महेश प्रसाद पुणासेनीलाई तोक्ने, याक अनुवांशिक स्रोत केन्द्र सोलुखुम्बुमा याक नाग चरण को लागि करिब 10 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने, सुन्दरी जल स्थित सुरुङको प्रवेशद्वार नजिक उपयुक्त स्थानमा सन्त नेता एवं पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, जसलाई हामी किशुनजी भन्छौं, किशन जी को शालिक र शिलापत्र राख्न स्वीकृति प्रदान गर्ने, विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने, समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिका अध्यक्ष महाप्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने। 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनील पौडेललाई नियुक्त गर्ने, ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवा सहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने। यो देशलाई चाँडै नै एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ, मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौं र नेपाली जनताको जुन इच्छा र आकांक्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरुको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ तपाईहरुको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईहरु सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवन स्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त हामी सबै एक भएर अगाडि बढ्न सकौँ।